लक्ष्मी प्रसाद ले 10 वर्ष को उमेर में लेखे कविता घन घोर दुख सागर संसार तर्न भाई नगरे घमंड कहिले मर्नु छ हामीलाई। 10 वर्ष में लेखे कविता लक्ष्मी प्रसाद को वाचन कर उहाँलाई नमन करना चाहे रो कविता वाचन करना चाहिए। म यो बाबुलुङको सन्दर्भमा छ। सदा बहार फुल्ने ती अनेकौँ फुल जातिका नाम दौला गरी स्वेते उच्चतो हिम शिखला मलाई आश देखेर मुसुक मौन भइकिन लछप्पै शीतले गाम तापी राख्छन् दिनै दिन मेरा ती धुपडी सल्लाले तम्सिन्छन् गर्न स्वागत लाली गुरा सग्रक ताम्बे हिरको टोपी सुम्दज माई भगवती दिन्छन् अभिशेष गरी जल लिएर हातमा पात्र दीर्घायु भवास्किस रखवाला बनाएर ममतामा निरन्तर मेरो काली नदी बग्ने अविरल सला सला जलाचर किनारा तटले बाँधी एकी आफ्नै लिपथ शालिराम कुदी हिँड्छिन् विश्व प्रसिद्ध स्थल गजाएर दुबो जस्तै बनी फक्रेर फुल झै मेरो श्वास सदा साओस् बस्नलाई छारी झै बालुवामा बिलाएर खसेका बुदाका सरी बसाई यसरी सर्दै बिलाएछु त्यसै गरी बालुमा बिलाएर खसेको बुदाको सरी बसाई यसरी सर्दै बिलाएछु त्यसै गरी। अन्तिममा हामी काली गण्डकी साहित्य परिषदले पनि हामीलाई उहाँलाई दुईटालाई सम्मान गरिएको छ। तिनै व्यक्तिलाई यो संस्थाले सम्मान गरेको हुनाले यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु र यो कार्यक्रमको सफलताको पनि कामना गर्दछु र यति भन्दै म बिदा हुन्छु। यहाँ होस्, यहाँ सबैको कल्याण गरून्।